यो प्रकृति अनि प्रकृतिमा भएका चिजहरू मेरो लागि मात्र पनि नभनौँ, हामी सबैजनाको लागि, प्रत्येक व्यक्तिको लागि एउटा इन्स्पिरेसनको माध्यम जस्तो लाग्छ मलाई चाहिँ। किनभने यो प्रकृतिमा भएका चिजहरूबाट हामीले धेरै कुरा सिक्न अनि बुझ्न पाउँछौँ। आई होप आजको यो भिडियोबाट पनि तपाईँहरूले केही न केही कुराहरू सिक्नुहुनेछ भन्ने आशा लिएको छु। लेट्स सी गाइज। हेलो गाइज, दिस इज मी प्रदीप विश्वकर्मा। वेलकम टु माई ब्लग। आज फेरि तपाईँहरूको माझमा अर्को नयाँ ठाउँ लिएर म उपस्थित भइसकेको छु। यो ठाउँको नाम चाहिँ छैन, किनभने यो ठाउँ यो जुन तपाईँलाई दृश्य देखाउन जाँदैछु यो प्राकृतिक पनि होइन, कृत्रिम हो, तर अति नै राम्रो छ। तपाईँलाई देखाउन मन भएर होइन, तपाईँलाई पनि देखाइहालौँ भनेर मैले त्यो ठाउँको दृश्य तपाईँको माझमा लिएर आएको छु। यो आज देखाउन लागेको दृश्य भने ताल रहेको छ, सानोतिनो ताल रहेको छ। आई होप तपाईँहरूलाई मनपर्छ। यो ताल भने लमही नगरपालिका वार्ड नम्बर 9 कोलतरामा रहेको छ। अति नै राम्रो ताल छ। लेट्स सी गाइज। दृश्य देखाउन जाँदैछु। तपाईँलाई देखाउँदैछु म। आई होप तपाईँलाई मनपर्छ ठाउँ। यो ताल क्षेत्रफलको हिसाबले सानो भए तापनि प्राकृतिक हिसाबले भरिपूर्ण छ। सुन्दर तालको छेउमा रहेका सुन्दर फाँटहरू, यस्तो लाग्छ ती फाँटहरूले, त्यो तालले पर्यटकहरूको स्वागतमा तत्पर भएर बसिरहेका छन्।